आज हामी वर्ग संख्याको बारेमा कुरा गर्दैछौँ। वर्ग संख्या यानी कि स्क्वायर नंबर। स्क्वायर नंबर स्क्वायर नंबर भन्ने बित्तिकै हामीले एक को स्क्वायर एक इंटू एक नहीं मान्छौं। 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25। यस्तो गर्दै गर्दै हामीले 10 सम्मको स्क्वायर त सजिलै निकाल्न सक्छौं। तर आज हामीले यहाँ कुरा गर्न लागिरहेका छौं 2 अंक र 3 अंक 2 डिजिट और 3 डिजिटले बनेका वर्ग संख्याहरू सजिलै कसरी निकाल्न सकिन्छ यो बारेमा हामी यहाँ कुरा गर्छौं। वर्ग संख्या जस्तै आज हामीले यहाँ कुरा गर्न लागिरहेका छौं 11 को स्क्वायर फास्ट गरी कसरी निकाल्ने। ल मानौ त्यस्तै गरी 13 को स्क्वायर 15 को स्क्वायर 19 को स्क्वायर इसका अंकहरु हामीले कसरी निकाल्छौं आज हेरौं। सबैको निकालौं। त्यस्तै गरी 2 अंकले आए जस्तै अलि ठूला अंकहरु पनि हेरौं 6, 9 को स्क्वायर। त्यस्तै गरी अझै अगाडि बढौं 7, 5 को स्क्वायर 123 को स्क्वायर। त्यस्तै गरी आज हामीले 0 आएको पनि ल्याऊ 102 को स्क्वायर। त्यस्तै गरी 155 को स्क्वायर। त्यस्तै गरी राखौं 196 को स्क्वायर र त्यस्तै गरी राखौं 144 को स्क्वायर। 11 टोरलाई सर्टकटमा कसरी स्क्वायर निकाल्न सकिन्छ त्यो बारेमा हामी छलफल गरौं। अब हामीले सामान्यतया पहिलाको विधिबाट मल्टिप्लाई गरेर स्क्वायर त हामी सजिलै निकाल्न सक्छौं। मल्टिप्लाई को स्क्वायरबाट त हामीले सधैं निकाल्ने गरेकै हौं। तर हामीले यहाँ अर्को मेथड प्रयोग गर्छौं आज। जस्तै 11 को स्क्वायर निकाल्नु पर्यो भने हामीले सजिलै के गर्ने यहाँ भएको अंक 1 छ यो 1 को स्क्वायर 01 लेख्छौं किनभने स्क्वायरमा दुईटा डिजिट स्क्वायर भन्ने बित्तिकै हामीले स्क्वायर बक्स सम्झिनु पर्छ। यसमा लेन्थ र ब्रेथ भए जस्तै दुईटा इक्वल हुन्छ लेन्थ र ब्रेथ। स्क्वायर भन्ने बित्तिकै हाम्रो 2 डाइमेन्सनल सम्झिनु भएको भएर 2 डिजिट लेख्ने सम्झौं। 1 को पनि स्क्वायर गरौं यसको पनि स्क्वायर गरौं 01 नै भयो। अब त्यसपछि यहाँ जम्मा भएका डिजिटहरु अंकहरु के छन् 1, 1 र 2 भएका डिजिटलाई साइडमा मल्टिप्लाई गर्दियौं 1 अर्को डिजिट 1 अनि पावरमा भएको 2 1 into 1 into 2 कति भयो 1 is 1 1 1 2 is 2 जम्मा भयो 2। अब यो 2 मल्टिप्लाई गरेको एक डिजिट छोडेर 1 छोडेर यतापट्टि एक डिजिट छोडेर यता ल्याउने र प्लस गर्दिने। यति गर्ने बित्तिकै 1 2 0 2 नै भयो 1 भयो अगाडिको नलेखे पनि भयो। अब हामीले सजिलै के भन्न सक्छौं 1 1 को स्क्वायर 11 को स्क्वायर भनेको कति रहेछ 121 अथवा 121 रहेछ। त्यस्तै अर्को हेरौं 13 को स्क्वायर कसरी गर्ने 13 को स्क्वायर कसरी गर्ने आइको जस्तै मेथड सजिलो छ इजी छ। 3 को स्क्वायर गरौं 3 को स्क्वायरलाई 09 त्यसपछि 1 को स्क्वायर गरौं 1 को 01। अब फेरि आइको जस्तै गरौं साइडमा कुन कुन अंकहरु छन् 1 छ 3 छ र पावरमा भएको 2 छ। मल्टिप्लाई गरेर हेरौं 1 3
1 3 is 3 3 2 are 6 भने अत्यपट्टि लिए पनि भयो 3 2 जा 6 1 जा 6 फेरि 1 डिजिट छोड्ने 6 यहाँ राख्ने प्लस गर्ने भन्ने बित्तिकै 169 आयो 13 को स्क्वायर कति रहेछ 169 हामीले यसरी हुन त यसको अरु मेथड पनि छ 11 को स्क्वायर निकाल्ने 13 को स्क्वायर निकाल्ने तर यो मेथड जनरली मेथड सबैलाई लागू हुन्छ सबैलाई मिल्छ जस्तै अर्को हामीले यहाँ हेर्छौं 15 को स्क्वायर गरौँ त्यसको पनि त्यस्तै गरौँ 15 को स्क्वायर मा एउटा डिजिट कति छ 5 5 को स्क्वायर कति हुन्छ 25 यहाँ लेख्छौं त्यसैगरी 1 को स्क्वायर 01 लेख्छौं अब कुन डिजिट छन् हेर्छौं त्यसमा 1 2 5 यी तीनवटालाई मल्टिप्लाई गर्छौं अथवा जसरी मल्टिप्लाई गरे पनि भयो 1 5 is 5 2 जा 10 भने पनि भयो 5 2 जा 10 1 जा 10 गरे पनि भयो अब यस्तै गरी यो 10 डिजिट पनि यता 1 डिजिट छोडेर सम गर्ने 1 डिजिट मा 5 छ 10 यहाँ सम गर्छौं प्लस गर्छौं 5 2 2 यसको आन्सर 2 2 5 225 भयो हुन त 15 लाई यस्तो लेख्ने चलन पनि छ 15 पछाडी 5 आएको केसमा के पनि गर्ने चलन छ 5 आएमा लास्टमा 25 लेख्दिहाल्ने 5 को लागि मात्रै लास्टमा 5 आएमा 25 लेख्दिने 5 को स्क्वायर 25 हुन्छ त्यसपछि बाँकी बच्च डिजिट 1 भन्दा माथिको डिजिट को हो एक थपेर हेर्ने 1 भन्दा माथिको डिजिट एक थप्नु भयो भने कति हुन्छ 2 हुन्छ एक प्लस गरिदियो भने भनेपछि 1 भन्दा माथिसम्म मल्टिप्लाई गर्ने 1 2 जा 2 यस्तो लेख्ने चलन पनि छ तर यो 15 अथवा 5 25 35 यस्तो लास्टमा 5 भएको केसमा मात्रै यो डिजिट अफ गरेर लास्टको 25 लेख्ने चलन छ त्यस्तै गरी हामीले अरु पनि हेर्छौं हामीले अब 19 को गरौँ 19 को स्क्वायर निकाल्नु छ यसको नम्बर कति तपाईहरु पनि सँगसँगै हुनुहुन्छ अहिले जस्तै गर्न सक्नुहुन्छ 9 को स्क्वायर कति लेख्ने 81 1 को स्क्वायर कति लेख्ने 01 फेरि कतिवटा डिजिट छन् 1 9 निमाथि पावर को 2 मल्टिप्लाई गर्नुस् गुणन गर्नुस् 9 दुना 18 18 नै भयो 9 2 जा 18 18 नै भयो यो 18 ल्याएर यहाँ सम गर्दिनुस् 1 डिजिट छोडेर 18 सम गर्दिनुस् जोड्नुस् 1 को 1 नै भयो अब 8 8 सम गर्दा 16 1 यता गयो अनि 1 1 सम गर्दा फेरि 1 क्यारी आयो 361 अनि 19 को स्क्वायर कति लेख्न सकिन्छ 361 त्यस्तै गरी अर्को एउटा ल्याउँ 69 को स्क्वायर ल्याउँ 69 को स्क्वायर कसरी लिने हेरौं यो पनि उस्तै छ यसलाई पनि सेम गर्नुस् 9 को स्क्वायर के गर्ने 81 99 जा 81 हामीलाई यहाँ थाहा छँदै छ पहिले पनि हामीले सजिलै जानेछौं अलिकति गाह्रो किसिमको 2 वा 3 अंकले बनेको कसरी गर्ने भनेर हामीले यहाँ सिकिरहेका छौं त्यस्तै गरी 6 को पनि स्क्वायर गर्ने 36 गर्ने जम्मा यहाँ अंकहरु जम्मा 3 वटा छन् त्यसलाई मल्टिप्लाई गर्नुस् 6 into 9 into 2 कति भयो त्यताबाट सजिलो हुन्छ त्यही गर्नुस् 9 दुना 18 18 छका 18 छकालाई कसरी गुणन गर्नुहुन्छ 10 छका 60 8 छका 48 60 र 48 जोड्यो भने कति हुन्छ 108 यसरी पनि गर्न सक्नुहुन्छ र यताबाट पनि गर्न सक्नुहुन्छ 6 9 जा 54 54 को डबल 50 को डबल 100 4 को डबल 8 108 अब यहाँ 1 डिजिट छोड दिनुस् 108 ले यहाँ पनि सम गर्नुस् प्लस लास्ट को 1 छँदै छ 8 8 16 को 6 भयो 1 क्यारी गयो 7 3 1 यहाँ जोड्यो भने 4 यसरी 6 9 को स्क्वायर कति आउने भयो 4 7 6 1 आउने भयो हामीले
2 डिजिटका 2 अङ्कले बनेका अङ्कहरूको स्क्वायर गऱ्यौँ। यहाँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। यस च्यानलको लाइक सब्स्क्राइब गर्दै गर्नु होला र यसमा थप म्याथ सम्बन्धी र केही साइन्स सम्बन्धी पनि अन्य कोर्सहरू हामीले लिएर आउने नै छौँ। अब हामी 3 डिजिटको नम्बरको बारेमा पनि केही कुरा गरौँ। अब हामीले 3 डिजिटको बारेमा कुरा गर्दैछौँ। पहिला हामीले लेखेको अङ्क 123 को स्क्वायर, 102 को स्क्वायर, 155 को स्क्वायर, 196 र 144। अथवा हामीले यहाँ जम्मा 5 वटा इक्जाम्पल हेरौँ। अहिलेको जस्तै कुरा गरौँ। पहिला हामीले लियौँ 123 को स्क्वायर कति रहेछ। ल 123 को स्क्वायर निकाल्नु पर्यो। अब यसको लागि अघि जस्तै 2 डिजिट त छैन, तर हामीले 2 डिजिट बनाऊ। यताको लागि 3 छुट्टै राख्दियौँ, 12 लाई छुट्टै एउटा अङ्क नम्बर मानौँ। अब यसलाई 2 डिजिट जस्तै बिहेभ गरौँ। 3 को स्क्वायर गरौँ। 3 को स्क्वायर 9, सिंगल डिजिट भएको भएर 09 लेख्छौँ। 12 को स्क्वायर हामीलाई थाहा छ, अघि पनि निकालेका छौँ, 144। यो 2 डिजिट भन्दा माथि छ। अब जम्मा डिजिट कति छन्? 12 × 3 × 2 मल्टिप्लाई गर्दा कति भयो हेरौँ। यसरी गरे पनि भयो। 12 × 3 12 36, 36 2 जा 36 2 जा कति हुने भयो? 72। 1 डिजिट छोड्ने, 9 छोडिदिउँ प्लस यसरी सम गर्दा कति आयो? 9 2 अनि सम गर्दा 1, फेरि यता गयो 5 1 भनेपछि 15129 आयो। यसको एन्सर कति आयो? 15,129 आयो। अब यस्तै गरी अर्को नम्बर लियौँ 102। 102 लाई पनि सेम तरिकाले गर्न सकिन्छ। 102। अब मेसो आइसक्यो होला, जानिसक्नु भयो होला। 10 र 2 लाई छुट्याइदिउँ। यसको स्क्वायर निकाल्न खोज्दैछौँ। 2 को स्क्वायर निकाल्यो भने 2 को 2 2 जा 4 हुन्छ। 2 दुना 4 भनेपछि 04 लेख्नु पर्यो। 10 को स्क्वायर 10 10 जा 100 हुन्छ। अब कुन डिजिट छ मल्टिप्लाई गर्ने? एउटा हामीले 10 बिहेभ गऱ्यौँ, अर्को 2 र पावरको 2। 10 2 जा 20, 2 जा 40। फेरि एक अङ्क डिजिट छोडिदिउँ, 40 प्लस अब 40410 भनेपछि 10,404 यसको एन्सर आउने भयो। अब यस्तै गरी हामीले 155 लाई कसरी गर्ने? 155 को पनि त्यस्तै गरी गर्न सकिन्छ। यसलाई पनि 15 लाई एकातिर राखौँ, 5 लाई एकातिर डिजिट बनाऊ। 5 को स्क्वायर बनाऊ 25 र 15 को स्क्वायर कति हुन्छ? भर्खरै पनि हामीले निकालेका छौँ। 15 को स्क्वायर अघि पनि हामीले निकालेका थियौँ, 225। अब 5 को स्क्वायर यो भइसक्यो। अब जम्मी मल्टिप्लाई गरौँ कति हुन्छ? 15 × 5 × 2। अब सजिलोको लागि 2 5 जा 10, 10 15 जा 150। यताबाट मल्टिप्लाई गरे पनि भयो। 15 5 जा 75, 2 जा 150। 1 डिजिट छोड्नुहोस्। अब 150 यहाँ जोड्नु पर्यो, प्लस गर्नुहोस्। 5 2 5 5 10 0 3 4 अनि 2 भनेपछि 24025। तर लास्टमा 5 आएको केसमा अघि पनि हामीले कुरा गरेका थियौँ, अर्को एउटा मेथड पनि छ, त्यसरी पनि हामी गर्न सक्छौँ। जस्तै 155 को स्क्वायर गर्दा लास्टमा 5 आयो, 25 जस्ताको तस्तै लेखिदिने। अनि यता 15 छ, 15 को माथि यसमा +1 गरे भने 16 हुन्छ र 16 र 15 ले मल्टिप्लाई गर्दा कति हुन्छ? 240 हुन्छ। यसरी पनि गर्न सकिन्छ, तर यो ठुलोमा त्यति राम्रो लाग्दैन। 2 अङ्कको
स्क्वायरमा चाहिँ धेरै राम्रो हुन्छ। यसरी वर्ग संख्या निकाल्ने हामीले सजिलो तरिका आज सिकिरहेका छौं। अब यस्तै गरी हामी दुईटा अरु एक्जाम्पल हेर्छौं। अब हामीले राखेको अर्को उदाहरण हो 196 को स्क्वायर। यो निकाल्न खोज्दै छौं। यसको लागि पनि अघिकै तरिका हो। एउटा अंक 6 अर्को 19 छ। 6 को स्क्वायर हामीलाई थाहा छ 6 6 36। त्यस्तै गरी 19 को स्क्वायर अघि पनि हामीले 19 को स्क्वायर निकाल्यौं। 19 को स्क्वायर निकाल्दा कति आथ्यो 361। अघि 19 को स्क्वायर निकालेछौं। त्यसमा हाम्रो कति आथ्यो 361। अब को मल्टिप्लाई भयो 19 into 6 र पावरमा 2। अब कताबाट सजिलो हुन्छ हेर्नुस् 19 6 डाइरेक्ट मल्टिप्लाई आउँदैन भने 6 10 जा 60 र 6 9 जा 54। 54 र 60 सम गर्दा कति हुने भयो 114। 114 2 जा गर्दा 100 2 जा 200 14 2 जा 228। यसलाई यताबाट पनि गर्न सक्नुहुन्छ 6 2 जा 12 so 12 19 जा 228। 228 लाई 1 डिजिट छोडेर यता सम गर्दिनुस् 6 को 6 8 3 सम गर्दा 11 1 यहाँ आउँदा फेरि 4 6 to 8 3 यसरी कति आउने भयो 38,416 आउने भयो। यसरी हामीले 196 को स्क्वायर निकाल्न सक्छौं। त्यस्तै गरी हामीले राखेको एक्जाम्पल अर्को हो 144 को स्क्वायर कति। यो त सजिलै भन्न सक्नुहुन्छ। अब 4 को स्क्वायर लेख्नु पर्यो 16 हुनु पर्यो। अनि 14 को स्क्वायर अहिले भर्खर हामीले निकालेका छौं। 14 स्क्वायर कति हुन्छ अहिलेको मेथडबाट पनि हामीले निकाल्न सक्छौं 196। अहिलेको मेथडबाट निकाल्न सक्छौं। एकचोटी जानिसकेपछि हामीलाई सजिलो पनि हुन्छ। अब यसो गरिसकेपछि को मल्टिप्लाई भयो हेरौं 14 into 4 into 2 इक्वल टु लगाऊ। यहाँ पनि 14 4 जा 4 10 जा 40 4 4 जा 16 सम गर्दा 56 भयो। 56 2 जा 50 2 जा 100 6 2 जा 12 112। 56 2 जा 112 112 यहाँ ल्याएर सम गर्छौं। एउटा डिजिट छोड्दिन्छौं 2 1 1 सम गरौँ जोडौँ कति भयो 6 1 2 सम गर्दा 3 6 1 सम गर्दा 7 9 1 सम गर्दा 0 यता आयो 1 2 भनेपछि 20,736। यसरी हामीले 2 डिजिट र 3 डिजिटका सम्पूर्ण नम्बरहरूलाई स्क्वायर गर्न सक्यौं। सजिलै स्क्वायर बनाउन सक्यौं। त्यसैले आज हामीले सानो 1 देखि 10 सम्मका स्क्वायरहरु त धेरैलाई आउँछ। तर 11 देखि 100 सम्मकै 2 डिजिटका स्क्वायरहरु कसरी गर्ने र फेरि 3 डिजिटका स्क्वायरहरु कसरी गर्ने भन्ने बारेमा छलफल गर्यौं। भिडियो पक्कै नै मन पर्यो होला। भिडियोलाई यहाँहरुले लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। फेरि पनि हामी नयाँ भिडियो लिएर आउने नै छौं। आजलाई यति नै। धन्यवाद।